जय श्रीराम। हामी आज D12 चार्ट बनाउँछौँ। हामी ज्योतिष सिक्ने क्रममा छौँ। हामीले D2 चार्ट बनाउन सिक्यौँ, D3 बनाउन सिक्यौँ, D7 बनाउन सिक्यौँ, D9 बनाउन सिक्यौँ, D10 बनाउन सिक्यौँ। हामी कति ज्ञानी छौँ, हामी कति पढ्ने विद्यार्थी रहेछौँ भन्ने कुराहरू हामीलाई यहाँबाट थाहा हुन्छ। तपाईँ त्यो पढ्दै गर्ने क्रममा आज D12 चार्टसम्म आउनुभयो। यो सजिलो छ, केही पनि गर्नु पर्दैन, बेसिक कन्सेप्ट हो। थप फरकमा केही रुल होला नि, तर बेसिक रुल के हो त भन्दाखेरि एउटा राशिलाई यति यति भागमा बाँडेको हो। जस्तै D2 होरालाई बनाउँदाखेरि चाहिँ 30लाई 2ले भाग गरेको हो, अनि दृष्टान्तको लागि 30लाई 3ले भाग गरेको हो, सप्तमांशको लागि चाहिँ 30ले 7ले भाग गरेको हो, नवमांशको लागि चाहिँ हामी 30लाई 9ले भाग गरेको हो, दशमांशको लागि चाहिँ हामीले 30लाई 10ले भाग गरेको हो। भने अब सेम त्यस्तै D12 गर्दाखेरि यसलाई पनि हामी 12ले भाग गर्नु पर्यो। यहाँसम्म सबैलाई क्लियर छ। हामी दिन प्रतिदिन अझ थप अगाडि बढ्दै गइरहेका छौँ। अब यसलाई भाग गर्दाखेरि कति हुन्छ? 12 दुना 24 अनि बाँकी रह्यो कति? 6। अब 12 कति जा 36 हुन्छ त? 12 दुना 24, 12 तिया 36, 12 तिया 36 अनि 0 छ भने चाहिँ 0 0 भयो, अनि 360 कट्यो भन्दाखेरि 2 डिग्री 30 मिनेटको, या भनौँ 2 अंश 30 कलाको एउटा द्वादशांश हुने रहेछ। भनेपछि एउटाको मान कति आयो अरे हाम्रो? 2 डिग्री 30 आयो। भनेपछि हाम्रो दुईटाको कति आयो होला भन्दाखेरि 2 डिग्री अनि 30 प्लस 30 60 हुन्छ, 2 हुन्छ होइन। यसलाई हामीले चाहिँ प्लस गर्दाखेरि 30 दुना 60, 2 दुना 4। अब 60 भइसकेपछि 1 यहाँ आउँछ भनेदेखि 5 हुने भयो भने चाहिँ दुईटाको मान कति हुन्छ? 5 हुन्छ। त्यस्तै गर्दै गर्दै हामीले जोड्दै हामी कहाँ आउने त? D12 सम्म आउने। यो हाम्रो के हो त? रफ हो होइन। रफलाई मैले के गरेँ? इङ्ग्लिसमा लेखेँ। अब हामी नेपालीमा लेख्छौँ हिसाब गर्दाखेरि। कन्सेप्ट थाहा पाउनु भयो होइन? केही छैन। 30लाई 12ले हामी भाग गऱ्यौँ, 2 डिग्री 30 मिनट आयो। त्यसलाई हामी 12सम्म लाग्दाखेरि प्लस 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 गर्दै जाने। अब ठ्याक्कै यसको 5 आयो। अब 5मा 6 7 30 हुन्छ, अनि 10 हुन्छ। यस्तै गर्दै गर्दै सामान्य छ। अब हामीले यसमा नेपालीबाट हेरौँ है त। जस्तै 1मा के छ अरे? 0 डिग्रीदेखि लिएर 2 30 त छ है त। अनि 2 30देखि कति हुन्छ? 5 डिग्री हुन्छ। अब 3मा कति हुन्छ त? 5 देखि अनि 5 2 7 7 30 हुने भयो होइन। 4मा कति हुन्छ? अब 7 30 देखि 10 हुन्छ। केही गाह्रो छ त? केही पनि छैन। हामीले अब 5 गर्दाखेरि के हुन्छ? 10 देखि लिएर 10मा 2 30 जोड्यौँ 12 30 हुन्छ। 12 30 सजिलो छ होइन यो। अब 6 गर्दाखेरि 12 30 देखि के हुन्छ? 15सम्म आउँछ। एउटा हामीले त्यही सामान्य पनि बुझ्न सक्छौँ। एउटा राशिको मान कति हुन्छ अरे? 30 हुन्छ। त्यसको आधा कति भयो? 15 भयो। हाम्रो यो कुन चार्ट हो? D12 हो। D12 को आधा कति हुन्छ? 6 हुन्छ। भन्दाखेरि 6मा कति आयो? 15 आयो। अब हामीले हेर्दाखेरि चाहिँ यसलाई सजिलैसँग गर्न सक्छौँ होइन। तपाईँले पनि सँगसँगै कपी पेन लिएर गर्नुभयो भने तपाईँलाई पनि सजिलो हुन्छ। त्यसपछि हामी ज्योतिषलाई सजिलोसँग गराउने प्रयासमा छौँ। 7 8 9 10 11 अनि 12। त्यसपछि यहाँ 15 डिग्री छ। 15 डिग्रीदेखि लिएर कति भयो त? 17 यति। अनि यो चाहिँ इङ्ग्लिस र नेपाली कस्तो हुँदैछ भन्दाखेरि अब आफू 12सम्म बोर्डिङमा पढेको मान्छे, त्यसपछि अनि एकाएक संस्कृतमा आइयो। संस्कृतमा आउँदाखेरि अब गराइ स्पष्ट गर्दाखेरि चाहिँ नेपालीबाट लेख्ने हिसाब गर्ने भएकाले
यही अङ्कमा नै नेपाली अङ्कबाट नै गर्ने बानी परेको छ। त्यसअनुसार अनि पछि भन्दाखेरि चाहिँ इङ्ग्लिसबाट भनिन्छ, गर्दाखेरि फेरि नेपालीबाट सजिलो लागेन क्या आफूलाई। अनि त्यही भएर यहाँ मैले चाहिँ नेपालीबाट कुनै कुनै शब्दहरू इङ्ग्लिसमा आउँछन्, लेख्दाखेरि नेपालीबाट लेख्ने यस्तै खालको हुन्छ। यो हाम्रो के हो त D12 चार्ट हो होइन। यदि कुनै पनि ग्रहहरू 26 डिग्रीको छ भने त्यो कति द्वादशांशमा हुन्छ त? 11 मा हुन्छ होइन। कोही मानौँ 10 डिग्री 20 मिनटको छ भने कहाँ हुन्छ त? 5 मा हुन्छ होइन। यो त भयो। अब हाम्रो मेन कन्सेप्ट कुरा के छ त भन्दाखेरि अब हजुरले यदि योभन्दा अगाडिका पनि भिडियोहरू हेर्नुभएको छ भने तपाईँले त्यसलाई थाहा पाउनुहुन्छ। हामीले कुन ग्रहहरू कुन राशिमा हुँदाखेरि कहाँबाट गर्ने भन्ने कुराहरू हेरेका छौँ। जस्तै सम विषम राशि हुन्छ कि चर स्थिरमा हुन्छ कि होइन, लगायतका विभिन्न कुराहरू हुन्थे। यहाँमा केही पनि छैन, सिम्पल छ। जुन राशिमा बसेका छन् ग्रहहरू त्यही राशिबाट गर्ने। त्यो राशिबाट कति गर्ने त भन्दाखेरि चाहिँ हामी कति द्वादशांशमा पर्छन् त्यति नै गर्ने, सिम्पल। हामीले पहिलो सुरुमा के हेर्ने अरे? ग्रहलाई हेर्ने, त्यो ग्रह कति अंशको छ त्यो हेर्ने, त्यो अंश कति द्वादशांशमा पर्यो त भन्ने कुरा हेर्ने, त्यो कति द्वादशांशमा पर्यो त्यो कति नम्बरमा छ यहाँ होइन। त्यो अनुसार चाहिँ गर्ने। कहाँबाट गर्ने भन्दाखेरि जुन राशिमा बसेको छ त्यहीबाट गर्ने। कति गर्ने त भन्दाखेरि चाहिँ जति द्वादशांशमा छ त्यति नै गनेर त्यहाँनिर राख्ने भनेपछि बेसी कुरा यही भयो। यो बन्दा बन्दै कस्तो राम्रो बिरालो बनिसकेको छ ल होइन। यति नसोचेर बनाइदिएको ल ठिक छ। एकछिन टाइम पढ्दा पढ्दै मुड फ्रेस पनि गर्नुपर्छ अरे भनेर हामीलाई चाहिँ गुरुले भन्नुहुन्थ्यो होइन। कति पढ्ने भन्ने कुराहरू हुन्छ नि त, रमाइलो गर्दै पढ्दै गर्ने हुन्छ। हामीले चाहिँ अब के गरौँ भन्दाखेरि अहिलेको समय जुन समयमा हामी चलिरहेका छौँ त्यो समयको चाहिँ हामीले अब यहाँनिर गोचर बनाऊँ। 2082 साल 12 महिना 10 गतेको दिन 2:05 अहिले मैले यो भिडियो बनाउँदैछु र यो चाहिँ अहिलेको समयको तत्कालिक ग्रह गोचर हो यो होइन। ग्रह कहाँ कहाँ छन्, कुन लग्न छ, कति अंशको छन्, कति कलाको छन् भनेर हामीले यहाँनिर चाहिँ लेखेका छौँ। अनि यो चाहिँ अब हुन लागेको D12 चार्ट होइन। जस्तै बन्न लागेको बालेन शाह प्रधानमन्त्री भएको जस्तै होइन। अब के दिनमा शपथ ग्रहण हुँदैछ। त्यसपछि अब हामीले पहिले सुरुमा लग्न चाहियो होइन। लग्न हेर्दाखेरि हामीले के भनेको छौँ अरे? पहिले सुरुमा लग्न कति अंशको छ त्यो हेर्ने, त्यसपछि यहाँनिर कति द्वादशांशमा छ त्यो हेर्ने, त्यसपछि यहाँ कुनमा छ त्यहाँबाट हामी गर्नु पर्यो। जस्तै फर इक्जाम्पल लग्न कति छ? 15 डिग्रीको छ। 15 डिग्री भइसकेपछि यहाँनिर के भयो त? 7 मा पर्यो होइन। 7 मा परिसकेपछि अब हामीले 7 गर्नु पर्यो। कहाँबाट गर्ने त भन्दाखेरि चाहिँ लग्नबाटै गर्नु पर्यो कि होइन। यहाँबाट 7 गर्दाखेरि 1 2 3 4 5 6 7 भनेपछि 10बाट चाहिँ यो लग्न सुरु भएको रहेछ। यो चाहिँ हाम्रो लग्न भयो। त्यसपछि मैले चाहिँ यहाँनिर यो D2 बनाएँ, D3 D7 लगायत D9 D10सम्म बनाउँदाखेरि पनि यो जस्तो सजिलो मलाई अरू केही पनि लागेन कि केही पनि छैन कि लिटरल्ली। यहाँनिर ग्रह हेर्ने, ग्रहको अंश हेर्ने, त्यो कति द्वादशांशमा छ हेर्ने, जुनमा छ त्यहीबाट गर्ने सुई फटाफट। सूर्य हेरौँ त, सूर्य कतिको छ? 9 डिग्रीको छ। 9 डिग्री भइसकेपछि कहाँ पर्यो त? चौथोमा पर्यो। किनभने यहाँ 10सम्म छ, 10सम्म भइसकेपछि 4मा पर्यो। अब हामीले 4 गर्नु पर्यो क्या। कहाँबाट गर्ने त? सूर्य कहाँनिर छ हेर्नुहोस् त, यहाँ छ 1 2 3 4 भने चाहिँ 3 अङ्कमा लगेर चाहिँ हामीले सूर्यलाई लगेर राखिदिउँ। कति सजिलो हेर्नुहोस् त। त्यसपछि अब चन्द्रमा 18 डिग्रीका छन्। 18 डिग्रीको भइसकेपछि यो कतिमा पर्यो त भन्दाखेरि चाहिँ 8मा पर्यो होइन। अब हामीले 8 गर्नु पर्यो। कहाँबाट गर्नु पर्यो भन्दाखेरि चाहिँ वृष राशिबाट, किनभने चन्द्रमा त्यही राशिमा छ, जोमा छन् त्यहीबाट गर्नु पर्यो। अब यहाँबाट हामीले 1 2 3 4 5 6 7 8 पर्यो भन्दाखेरि 9मा, भन्दाखेरि 9मा के पर्यो त? चन्द्रमालाई राखिदिउँ, यानि कि धनु राशिमा परे होइन। मङ्गल 20 अंशका छन्। 20 अंश कटेर 57मा पुगिसकेका छन् भने चाहिँ 20 कटेर पनि 57मा पुग्नुको अर्थ के हो भन्दाखेरि चाहिँ 9मा परे होइन। 20 कटिसकेको छ नि यहाँ पनि, 9मा पऱ्यो भने चाहिँ 9 गर्नु पऱ्यो हामीले। अब 9 कहाँबाट गर्ने त? मङ्गल जुन राशिमा छन् त्यहीबाट 9 गर्ने। 1 2 3 4 5 6 7 8 9 भन्दाखेरि 7मा पऱ्यो मङ्गल। 7मा के भयो त? मङ्गल परे। हेर्न कस्तो राम्रो, मङ्गल दिगोली भइसकेका छन्।
त्यसपछि यहाँनिर चाहिँ पूर्णिमाको जन्म परिसकेको छ। तर 6 र 12मा परिरहेछन् ग्रहहरू। ठिक छ। अब बुधको पाला होइन। बुध कति छन्? 12 अंशको छन्। बुध 12 अंश भइसकेपछि यहाँनिर चाहिँ भनेपछि 12:30सम्म छन्। बुध 12:58 12:30 भनेपछि 12:30देखि भनेपछि कहाँ पऱ्यो नि 12:58 भनिसकेपछि त अनि छैटौँमा पऱ्यो होइन र छैटौँमा पऱ्यो भने छैटौँ गर्नु पऱ्यो हामीले। कहाँबाट गर्ने त भन्दाखेरि चाहिँ यहाँबाट गर्ने बुधबाट बुध जहाँ बस्यो शान्ति 1 2 3 4 5 6 अनि 4मा के पऱ्यो त बुध पऱ्यो। बुधलाई चाहिँ यहाँनिर दिग्बल मिलेन किनभने बुध लग्नमा दिग्बली हुन्छ नि त होइन। त्यसपछि अब हामीले चाहिँ बृहस्पतिलाई हेरौँ। बृहस्पति 21 अंशका छन्। 21 अंशको भइसकेपछि कहाँ पऱ्यो त 9मा पऱ्यो होइन। 9मा परिसकेपछि हामीले 9 गर्नु पऱ्यो। कहाँबाट गर्नु पऱ्यो भन्दाखेरि चाहिँ बृहस्पति जुन ठाउँमा छ त्यहाँबाट 9 गर्नु पऱ्यो भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 11मा पऱ्यो। यसै गरी अब हामीले कुरा गरौँ शुक्रको। शुक्र यहाँनिर कति अंशका छन् त 29 अंशका छन् भने चाहिँ कहाँ पऱ्यो 12मा पऱ्यो। 12मा परिसकेपछि शुक्र कहाँनिर छ 12 मिनमा छन्। मिनदेखि हामीले 12 गर्नु पऱ्यो भन्दाखेरि त अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 11मा पऱ्यो। 11 कहाँ छन् यहाँनिर 11 यहाँ छन्। यहाँ पनि शुक्रलाई लेखिदिउँ। कहिले कन्फ्युज छ भने भन्न सक्नुहुन्छ हामीलाई है तपाईँले। त्यसपछि अब शनिको पाला आयो। शनि कतिका छन् 8 अंशका छन्। 8 अंश भन्ने बित्तिकै कहाँ पऱ्यो नि चौथोमा पऱ्यो होइन। चौथोमा परिसकेपछि हामीले चौथो गर्नु पऱ्यो। कहाँबाट गर्नु पऱ्यो भन्दाखेरि शनि मीन राशिमा छन्। मिनबाट 4 गर्दाखेरि 1 2 3 4 मिथुन राशिमा पऱ्यो भन्दाखेरि मिथुन राशिमा के पऱ्यो त शनि पऱ्यो। छैटौँ घरमा पाप ग्रह हुनु राम्रो हो भनेर भन्छन् है। हुन त सूर्य र शनि यहाँनिर चाहिँ शत्रु ग्रहहरू बसिरहेका रहेछन्। हामी अब हेरौँ राहुलाई। राहु 12 अंशका छन्। राहु 12 अंशको भइसकेपछि कहाँमा पऱ्यो त 12:52 12:52 12:30 भनेदेखि छैटौँमा पऱ्यो होइन। जुनमा छन् त्यहाँदेखि 6 गर्नु पऱ्यो। अब 1 2 3 4 5 6 4मा पऱ्यो। 4मा राहु पऱ्यो होइन। अब यसै गरी हाम्रो पाला आयो केतुको। यो केतुलाई त केही पनि हेर्नै पर्दैन। सिधै राहु जहाँ छ नि त्यसो उल्टो ल्याइदिउँ न केतुलाई सकिएको। हामी हेरौँ है त केतुको 12:52 भने चाहिँ छैटौँमा पऱ्यो। छैटौँमा भइसकेपछि जहाँनिर छन् त्यहाँबाट छैटौँ गर्नु पऱ्यो। 1 2 3 4 5 6 मकर राशिमा केतु गए। 1 2 3 4 5 6 7 8 9 यो चाहिँ हाम्रो D12 चार्ट यहाँनिर यसरी सम्पन्न हुन्छ। कहीँ कतै कन्फ्युजन लागेमा तपाईँ हामीलाई निर्धक्क भएर सोध्न सक्नुहुन्छ। हामी तपाईँलाई आरामसँग सिकाउने प्रयास गरिरहेका छौँ। जय ज्योतिषम। अन्तिममा चाहिँ मैले यो भिडियो बनाइसकेपछि एडिट गरेर अब हाल्छु भन्दाखेरि एउटा मलाई यहाँ सानो मिस्टेक भेटाएँ मैले। अब मिस्टेक त्यति धेरै ठुलो पनि होइन तर मिस्टेक त हो होइन। मलाई फेरि पर्फेक्ट चाहिन्छ। मिस्टेक भएछ। त्यो मिस्टेक चाहिँ अन्तिममा मैले चाहिँ यहाँनिर म माफी माग्न चाहन्छु। आई एम सरी। के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँ अंश हुनुपर्ने यहाँ कला भएको रहेछ। त्यसको लागि चाहिँ म प्रार्थी छु। यो मिस्टेक भएको रहेछ। आई होप तपाईँले बुझ्नुहुन्छ होला। यो चाहिँ हाम्रो सकिन्छ। अब हामी अर्को भिडियोमा भेट्नेछौँ है त।